र यो नगरको जुन कार्यक्रम गत गत आएरदेखि चारवटा तालिकाको कार्यक्रममा आफैदेखि हामी सबै पनि यो विषयमा पूर्ण रूपमा जानकार नभइसकेको अवस्थामा एकपटक एउटा समन्वयात्मक बैठक पनि बसौँ, यसको जानकारी पनि दिउँ र यसको परिकल्पना गरी यहाँसम्म ल्याउन सफल हुने, यहाँसम्म ल्याउने हाम्रो आदरणीय व्यक्तित्व निवर्तमान नगर प्रमुख घनश्याम भण्डारी, अहिले वर्तमान प्रधान प्रदेश दुलु नगरपालिका र नारायण नगरपालिकाको बिचमा एउटा जोइन्ट काम गरेर एउटा काम टुङ्गाएको छौँ। यो काम त टुङ्गायौँ त्यसको लागि हामीसँग कहिले के गर भन्दा माथि पैसा चाहिने भएर त्यो वर्ल्ड ब्याङ्क अथवा एसियन डेभलपमेन्ट ब्याङ्क या पछि गएर अर्को दुईवटा काम गरौँ भनेर अहिले फोहोर मैलाको काठमाडौँदेखि लिएर सबै तत्कालीन समयमा नारायण रत्नलाई चामुन्डामा सूर्यघाट मुख्यमन्त्रीको कार्यालय अन्तर्गतको पिएलजिएसपी परियोजना अन्तर्गत दैलेख जिल्लाका नारायण नगरपालिका, दुल्लु नगरपालिका, चामुण्डा नगरपालिका र भैरवी गाउँपालिका चारवटाको संयुक्त साझेदारीमा गत अबदेखि सञ्चालनमा रहेको नवप्रवर्तन कार्यक्रम अन्तर्गतको फोहोर मैला व्यवस्थापन सम्बन्धी आज चारैवटा पालिकाका प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतहरूको संयुक्त बैठक दुल्लु नगरपालिकामा बस्यो र यसले गत अबमा के काम भएका थिए भने यो वर्ष दुल्लु चारैवटा पालिकाको केन्द्रबिन्दु रहेको दुल्लुलाई केन्द्र मानि चारैवटा पालिकाको फोहोर मैलालाई फोहोरलाई मोहरमा परिवर्तन गर्ने गरी र लेदोजन्य पदार्थ पनि परिशोधन गर्ने गरी एउटा प्लान्ट निर्माण गर्ने र त्यसको रकम हाम्रो चाहिँ साझेदारी परियोजना नवप्रवर्तन कार्यक्रम सुर्खेतबाट आउने र 1,85,00,000 रुपियाँ चारवटा पालिकाले पनि साझेदारी गरेर हामीले असार मसान्तसम्म, यसै वर्षको असार मसान्तसम्म हामीले दुल्लुमा एउटा प्लान्ट फोहोरलाई मोहरमा परिवर्तन गर्ने प्लान निर्माण गरिसक्ने निर्णय गरेर एउटा कार्यदल गठन गरेका छौँ, जसले कार्यविधि तयार गर्नेछ, कार्ययोजना तयार गर्नेछ र 15 दिनभित्र नै हामी यो वर्षका सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाउने गरी अगाडि बढ्ने सहमति चाहिँ बैठक समापन गरेका छौँ। हामीले यो चारवटा चाहिँ पालिका स्तरको एउटा बैठक सम्पन्न गरेका छौँ र विशेष गरेर यो यसको मुख्य उद्देश्य के थियो भने र अहिले हाम्रो फोहोर मैला व्यवस्थापन कसरी गर्ने र यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि पालिकाहरूको भूमिका के रहने र यसमा चाहिँ कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने खालको चाहिँ आजको कार्यक्रम चाहिँ उद्देश्य रहेको थियो। विशेष गरेर यो प्रदेश सुशासन केन्द्रबाट र हामीले प्रदेश स्तरको एउटा बजेट प्राप्त भएको थियो 4,00,000,000 बराबरको र अनि 1,85,00,000 चाहिँ हाम्रो स्थानीय पालिकाहरूको साझेदारी कार्यक्रम हो। यो कार्यक्रमबाट हामीले अब छिटोभन्दा छिटो एउटा राम्रो व्यवस्थित एउटा फोहोर मैलाको प्लान निर्माण गर्ने हाम्रो योजना रहेको छ। यसका लागि आजको बैठकले यसका लागि जग्गा कहाँ प्राप्त गर्न सकिन्छ र यसको जग्गाको चाहिँ खोजी गर्ने र यसको एउटा कार्यविधि तयार गर्ने र यसको लागि चाहिँ आवश्यक अन्य अध्ययन गर्नका लागि यसको वातावरणीय प्रभाव र यसको चाहिँ अन्य प्रभाव मूल्याङ्कनका कामहरूलाई अगाडि बढाउने गरिकन एउटा चाहिँ नयाँ एउटा समिति गठन गरेर आजको बैठक हामीले सम्पन्न गरेका छौँ। एउटा कार्यदल निर्माण भएको छ, यो कार्यदलले 15 दिनभित्र नै कार्यविधि बनाउने र अन्य आवश्यक कामहरू अगाडि बढाउनेछ र त्यसपछि हाम्रो यो फोहोर मैला व्यवस्थापनको हाम्रो निर्धारित कार्यक्रम अगाडि बढ्ने कुरामा जानकारी गराउँछु।